नमस्कार टीभी अन्नपूर्ण समाचारमा स्वागत छ म शर्मिला सुवेदी सुरुमा प्रमुख समाचार गठबन्धनले जिते पाँच वर्ष संसद भङ्ग नगर्ने प्रधानमन्त्री देउबाको प्रतिबद्धता अहिलेको निर्वाचन चुनावी महासङ्ग्रामसँगै पाण्डव र कौरव बीचको लडाईँ भएको प्रचण्डको भनाई नागरिक समाजले आयोजना गरेको पदयात्रामा एमाले अध्यक्ष बोली सहभागी सत्ता गठबन्धन राष्ट्र र राष्ट्रियताको विरुद्धमा भएको आरोप काठमाडौँको फोहोर व्यवस्थापन बारे मेयर शाह र नेपालका लागि जर्मनका राजदूत डाक्टर थोमास बीच भेटवार्ता फोहोरको दिगो व्यवस्थापनका लागि सरल सहज र छिटो परिणाम प्राप्त हुने प्रविधिलाई प्राथमिकता दिइने रुस युक्रेन युद्ध अन्त्य गर्ने समय आएको युक्रेनका राष्ट्रपति जेलेन्स्कीको भनाई रुस विरुद्ध एकजुट हुन विश्व समुदाय समक्ष अपिल र नेपाली राष्ट्रिय फुटबल टिमले बुधबार पाकिस्तान विरुद्ध मैत्रीपूर्ण खेल खेल्दै नतिजा आफ्नो पक्षमा पार्ने दुवै टोलीको दावी समाचार अब विस्तारमा प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनले जिते पाँच वर्ष संसद भङ्ग नगर्ने प्रतिबद्धता जनाएका छन् लोकतान्त्रिक वाम गठबन्धनले मंगलबार नवलपरासीको चौपातामा गरेको आम सभालाई सम्बोधन गर्न पुगेका देउवाले आफूहरूले पाँच वर्ष नै संसद चलाउने बताएका हुन् यस्तै उनले आफूहरूको बीचमा असहमति पैदा गरी गठबन्धन फुटाउन एक थरी तत्त्व लागेको आरोप लगाउँदै गठबन्धनका बारेमा कसैले पनि चिन्ता गर्न नपर्ने बताए समावेशी संविधान बचाउन गठबन्धन भएको बताउँदै देउवाले पाँच दलीय गठबन्धन चुनावपछि पनि कायम रहने बताएका छन् त्यस्तै उक्त सभालाई सम्बोधन गर्दै माओवादी अध्यक्ष प्रचण्डले चुनाव महासङ्ग्राम जस्तै जनमत संग्रह भएको बताएका छन् अहिलेको महासङ्ग्राम कौरव र पाँच पाण्डव बीचको लडाई हो यो चुनाव चान्चुने होइन यसलाई सबैले बुझ्न जरुरी छ माओवादी अध्यक्ष प्रचण्डले भने संविधानको रक्षा र राजनैतिक स्थिरतालाई कायम राख्न पनि गठबन्धनले जित्नु आवश्यक रहेको उनको तर्क थियो प्रचण्ड प्रधानमन्त्री देउबासँगै सहभागी हुन नवलपरासी आइपुगेका थिए नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नागरिक समाजले ललितपुर तीन भैँसी पार्टीमा आयोजना गरेको पदयात्रामा सहभागी भएका छन् ललितपुर क्षेत्र नम्बर तीनमा एमाले प्रतिनिधि सभा उम्मेद्वार अमृता खड्का र प्रदेश तीन दुई प्रेम भक्त महर्जन सहित नागरिक समाज र बुद्धिजीवीको पदयात्रामा ओली सहभागी भएका हुन् शुक्रमा अध्यक्ष ओलीले अब देश विकास गर्ने बागडोर युवाको हुनुपर्ने बताएका थिए पदयात्राका क्रममा ललितपुर क्षेत्र नम्बर तीन प्रतिनिधि सभाका उम्मेद्वार खड्काले जनताको वास्तविक समस्यालाई बुझ्दै विकासको योजना अघि बढाउने बताए क्वालिटी एजुकेसन बनाउँछौँ र नयाँ हस्पिटल खोल्ने हाम्रो प्रयत्न रहन्छ हामीले थुप्रै रोजगारी सिर्जना गर्छौँ हस्तकला लगायतका सामानहरूको उत्पादन अन्तर्राष्ट्रिय बजारमा अनलाइनबाट बेच्न नपाइने कानुन छ त्यसको संशोधन गर्छौँ यहाँ एउटा आइटी पार्कको लागि जग्गा व्यवस्थापनको लागि हामी प्रयत्न गर्छौँ यस्तै सो क्षेत्रका प्रदेश सभा उम्मेद्वार प्रेम भक्त महर्जनले आउँदो मङ्सिर चार गते पछि मुलुकमा एमालेको सरकार आउने दावी गरेका छन् काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनसँग मंगलबार नेपालका लागि जर्मनका राजदूत डाक्टर थोमास प्रिन्सले शिष्टाचार भेट गरेका छन् भेटका लागि डाक्टर प्रिन्स प्रमुख शाहको कार्यकक्षमा पुगेका थिए भेटका क्रममा प्रमुख शाहले फोहोरको दिगो व्यवस्थापनका लागि सरल सहज र छिटो परिणाम प्राप्त हुने प्रविधिलाई प्राथमिकता दिने बताएका छन् राजदूत प्रिन्सले फोहोर व्यवस्थापनमा जर्मन सरकारले गरेको सहयोगको प्रसङ्गमा चर्चा गर्दै अहिलेको अवस्थाबारे जानकारी लिन चाहेको प्रमुख शाहले आफ्नो योजना सुनाएका थिए महानगरका कार्यक्रमका बारेमा जानकारी दिँदै प्रमुख शाहले मूर्त अमूर्त सांस्कृतिक सम्पदाको संरक्षण सम्वर्धन र पुनर्स्थापना खुल्ला तथा सार्वजनिक स्थलको संरक्षण पार्क निर्माण शैक्षिक गुणस्तरको वृद्धि तथा स्वास्थ्य सेवाको पहुँच वृद्धि लगायत क्षेत्रमा काम भइरहेको बताएका थिए फोहोरको वर्गीकरण र व्यवस्थापनका लागि जर्मन सरकारले G2Z कार्यक्रम मार्फत महानगरलाई सहयोग गरेको थियो राजदूत प्रिन्सले आपसी सहयोगका विषयमा कुरा गर्दै परम्परागत संगीत शिक्षण तथा प्रवर्धनका लागि सहयोगको इच्छा व्यक्त गरेका थिए उनले सहरी विकास निर्माण र व्यवस्थापनका विषयमा चासो समेत राखेका छन् पाँच दिनपछि हिजो सोमबार एक दिन बढेको सेयर बजार आज मंगलबार फेरि घटेको छ सेयर बजार प्रतिसूचक नेप्सी आज 6.59 अङ्कले घटेर 1897.86 झरेको छ बैंक र निर्जीवन बिमा बाहेक सबै समूहको सेयर ओह्रालो लागेकोमा माइक्रो फाइनान्स र विकास बैंक समूहको सेयर उच्च अङ्कले घटेको छ आज 229 कम्पनीको 27,45,000 कित्ता सेयर 1,02,36,00,000 रुपियाँमा कारोबार भएको छ सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 8,22,00,000 रुपियाँको सेयर किनबेच भएको छ आज सबैभन्दा धेरै तारागाउँ रिजेन्सी र सिक्लेस हाइड्रोको सेयर 8.5% घटेको छ समग्रमा बजार घटे पनि सिटिजन्स म्युचुअल फन्डको सेयर 4.5% र पञ्चकन्यामाई हाइड्रोको सेयर 3% बढेको छ
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले G20 शिखर सम्मेलनमा विश्व नेताहरूलाई रुसको युद्ध अब अन्त्य गर्नुपर्ने बताएका छन्। उनले छिट्टै टुङ्गिने महत्वपूर्ण खाद्यान्न निर्यात सम्झौतालाई अगाडि बढाउन पनि आग्रह गरे। जेलेन्स्कीले भिडियो मार्फत बालीमा उपस्थित नेताहरूलाई सम्बोधन गरेका थिए। रुसी नेता भ्लादिमिर पुटिनले G20 भाग लिएका छैनन्। आफ्नो स्थानमा उनले विदेश मन्त्री सर्गई लाभरोभलाई सम्मेलनमा भाग लिन पठाएका छन्। समाचार एजेन्सी एपीएफका अनुसार जेलेन्स्कीले भने, मलाई विश्वास छ कि रुसको विनाशकारी युद्ध रोक्नु पर्ने समय आइसकेको छ। जेलेन्स्कीले आर्थिक र खाद्य सुरक्षा सुनिश्चित गर्ने, शत्रुताको अन्त्य गर्ने सहित धेरै रणनीतिहरूको रूपरेखा राखेका छन्। जेलेन्स्कीले बारम्बार G20 का नेतालाई G19 रूप सम्बोधन गरेका छन्। यसको अर्थ हो कि जेलेन्स्कीले G20 रुसलाई हटाएका छन्। नेपाली राष्ट्रिय फुटबल टिमले बुधबार पाकिस्तान विरुद्ध मैत्रीपूर्ण खेल खेल्दैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 5:30 नेपालले पाउन टोली पाकिस्तानको सामना गर्नेछ। खेल अघि मंगलबार काठमाडौँमा आयोजित प्री म्याच कन्फरेन्समा दुवै टोलीले राम्रो खेलको प्रदर्शन गर्ने दावी गरेका छन्। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक प्रवेश कोटवालले घरेलु मैदानमा जित निकाल्न टिमको मनोबल उच्च रहेको बताएका छन्। छोटो समयको बावजुद राम्रो टिम बनाएको भन्दै तयारी राम्रो भएको उनले बताए। त्यस्तै नेपालका कप्तान रोहित चन्दले पाकिस्तान कठिन प्रतिद्वन्दी भएपछि जित निकाल्नका लागि सबै खेलाडी उच्च मनोबलका साथै मैदान उत्रने दावी गरेका छन्। पक्कै पनि अब अस्ट्रेलियामा कतिपय अब नेपाली खेलाडी गएको छन् होइन, यदि त्यो नगएको भए अझै स्ट्रङ हुन्थ्यो होइन। तर नेपालमा अहिले रहिरहेको खेलाडीहरूमा चाहिँ एउटा अनि सर्ट टाइममा मैले चाहिँ अब राम्रो टिम बनाउनु पर्ने थियो र त्यो अनुसार चाहिँ मैले जुन अस्ति बङ्गलादेशसँग खेलिरहेको सबै खेलाडी त्यही नै ल्याएको लिएर चाहिँ एउटा स्ट्रङ टिम बनाएको छु। किनभने अब त्यहाँदेखि चाहिँ एउटा राष्ट्रिय गेम मात्रै भयो है, त्योभन्दा अरू चाहिँ टुर्नामेन्ट केही पनि भएको थिएन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले जो चाहिँ नेसनल टिममा ट्रेनिङ गरेको थिएँ त्यही खेलाडीहरूले चाहिँ एउटा बेस्ट टिम चाहिँ बनाएको। त्यस्तो त छैन किनभने अब म हेड कोच भएपछि मैले डिसिजन गर्ने हो होइन, त्यस्तो प्रेसर छैन किनभने मैले आफूले डिसिजन गर्छु र रिजल्टको भागीदार पनि अब मै नै हुने हो। त्यो कारणले गर्दाखेरि त्यस्तो प्रेसर छैन, मैले आफ्नै निर्णय जसले चाहिँ बेस्ट दिएको छु ट्रेनिङमा होइन हो त्यसले नै खेल्ने हो। पक्कै पनि अब त्यो चाहिँ एकदम अब मेरो खुसीको सीमा नै हुँदैन किनभने प्रत्येक कोचको चाहिँ होइन अब स्टार्टिङदेखि करियर गर्दै गर्दाखेरि चाहिँ अब क्लब फुटबलदेखि लिएर पनि। प्री म्याच कन्फरेन्समा पाकिस्तानका मुख्य प्रशिक्षक शहजाद अनवरले तयारी राम्रो रहेकाले राम्रो नतिजा निस्कनेमा आशावादी रहेको बताए। पाकिस्तानका कप्तान हसन ओसिरले नेपालसँगको खेलका लागि सकारात्मक रहेको धारणा राखे। अभी हम डेवलपमेंट फेज के अंदर है, 2 महीने का हमने कैंप किया है जिसके अंदर सिलेक्शन प्रोसेस भी है और अभी ये फर्स्ट आफ्टर 3 ईयर हमारा ये जो पहला मैच है आज नेपाल के खिलाफ जो कल हम इंशाल्लाह खेलेंगे। और जैसे बताया कि प्लेयर्स जो हैं वो अच्छी शेप के अंदर हैं और हम उम्मीद करते हैं कि मैच के अंदर अच्छा परफॉर्म करेंगे। या ड्यूरिंग दिस इनएक्टिव पीरियड इंटरनेशनल इनएक्टिव पीरियड लोकल ऑर्गेनाइजर्स ऑर्गेनाइज सम टूर्नामेंट्स बट वी कैन नॉट से द स्टैंडर्ड ऑफ द local football but players are engaged with local football. These players are not first time with us. Hassan Bashir, Yusuf and Adnan already played for the national team. Only one guy who joined the team first time and hopefully they will perform. As I told you before, we have good history against Nepal. I personally played against them 4 times. पाकिस्तान विरुद्धको खेल दशरथ रङ्गशालामा नेपालको लागि 50 हुनेछ। हालसम्म नेपाल र पाकिस्तान बीच 13 मैत्रीपूर्ण खेल भएका छन्। वरियतामा नेपाल 175 स्थानमा छ भने पाकिस्तान 194 स्थानमा रहेको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेबपेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पलपल कभरेजका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।